नमस्कार, जेपीएन टिभीमा यहाँलाई स्वागत छ। ऐनापार्टी.com को तर्फबाट संयोजन भइराखेको यस कार्यक्रममा क्यामेरामा दिपेन्द्र थिङ हुनुहुन्छ। जेपीएन टिभी नेपालको राजनीतिक विकास क्रममा भइराखेका सबै गतिविधिहरूलाई नियाल्दै अहिले नयाँ ढङ्गले राजनीतिक अभ्यास हुनुपर्छ भन्ने सवालमा जसरी जनजागरण पार्टी नेपाल खडा भएको छ, यस बारेमा सबै यथार्थहरू कसरी, किन, कहाँ, कस्तो हुन्छ भन्ने विषयमा सवाल जवाफ गर्नका निम्ति हामीले यो कार्यक्रम यहाँहरू समक्ष पस्किएका छौँ। आज हामी तपाईसँग जेपीएन टिभी मार्फत जनजागरण पार्टीको आधारभूत मूल्य मान्यतामा, खास गरी हामीले किन राजनीतिक क्षेत्रमा सेवा गर्ने यो महत्त्वाकांक्षी क्षेत्रमा हात हालिराखेका छौँ भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छौँ। राजनीति के हो यहाँहरूले बुझ्नुहुन्छ, तर धेरैजनाको बुझाइ राजनीति खराब हो, राजनीति फोहोरी खेल हो भन्ने नै छ। किनभने नेपालको र समग्रमा विश्वकै राजनीतिमा पनि राजनीतिलाई फोहोरी खेल तुल्याइयो। राजनीति आफैमा फोहोर थिएन, तर फोहोर बनाउने प्रयत्न भयो र यसमा खराब चरित्रले काम गर्यो र राजनीतिक संस्कार बिग्रेर गयो। त्यसकारण पनि हामीले राजनीति के हो भन्ने विषयमा अलिकति बहस गर्न पर्ने बेला भएको छ। यद्यपि तपाईलाई थाहा छ, राजनीति असल उद्देश्यका निम्ति हुन्छ, समाज कल्याणका निम्ति हुन्छ, लोक कल्याणका निम्ति राजनीति हुन्छ। यसले कसैको अहित गर्दैन, समग्रमा सम्पूर्ण मानिसहरूलाई, त्यो देशलाई, त्यो राष्ट्रियतालाई उकास्ने काम गर्छ। समग्रमा समृद्धिको लक्ष्य राखेर राजनीति हुन्छ। यहाँलाई थाहा छ यो काम भइराखेको छैन नि त। त्यसकारण पनि अहिले राजनीतिक बजारमा धेरै भोट पाउँदैमा सफल भइएन, ठुल्ठुला आन्दोलन गर्दैमा पनि सफल भइएन। हामी नेपालीहरूको एउटा चरित्र नै बनिसक्यो। हामी राजनीतिक क्षेत्रमा बारम्बार ठगिएर रह्यौँ। हामी जनताको, खास गरी युवा वर्गको पेशा नै यसरी बनाइयो कि हाम्रो काम भनेको सधैँ आन्दोलन गरिदिनु पर्ने, अनसन बसिदिनु पर्ने, हडताल गरिदिनु पर्ने, अनि त्यति मात्रै होइन, आन्दोलनलाई अझै हिंस्रक बनाउनु पर्ने र ढुङ्गामुढा आगजनीमा हामीलाई उतारिन्छ। हामी जस्ता युवाहरूलाई सधैँ प्रयोग गरिन्छ र राजनीति यसरी नै उपयोग भइराखेको छ। त्यसकारण पनि एउटा सिङ्गो जमात राजनीतिबाट वाक्क भइराखेको बेला छ। त्यसकारण हामीले अहिले नेपालको राजनीतिलाई एउटा विकल्प त चाहियो। यो हाम्रो मात्रै कुरा होइन, यो देशका निम्ति एउटा सवाल बनेर खडा भएको छ। त्यो विकल्प कसरी आउँछ, कसले दिन्छ, के गर्दा विकल्प सम्भव हुन्छ, त्यही कुरा पहिल्याउनका निम्ति हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यहाँ हामीसँग रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र बेल आइकन पनि दबाइदिनुहोस्। आज हामी यहाँसँग राजनीतिका आधार स्तम्भहरू केलाउने प्रयत्नमा छौँ। जनजागरण पार्टी नेपालको तर्फबाट हामीले के कुरा प्रपोज गरिराखेका छौँ तपाईसँग, यी विषयमा हामी हेर्नेछौँ। सुन्दर, शान्त, समृद्ध नेपालको सपना साकार पार्ने मिसनका लागि हामीले यो राजनीतिक प्रयत्न थालेका छौँ। यसका आधारभूत मूल्य मान्यताहरू, यसका आधारहरू के हुन् त, के आधारमा जनजागरण पार्टी स्थापित गर्न खोजिएको छ, यस विषयमा यहाँसँग हामी चर्चा गर्नेछौँ। र आज करिब करिब 5वटा विषय म तपाईसँग लिएर आउनेछु। यसको उपादेयता, यसको खास महत्त्व किन, के का लागि जनजागरण पार्टी नेपालको खाँचो पर्यो, यो विषयमा हामी चर्चा गर्नेछौँ। मूल दर्शन के हो, यसको क्रियाशीलताका निम्ति हामीले के गर्ने, के कुरालाई जारी राख्ने भन्ने विषय म तपाईसँग राख्नेछु। अनि खास उद्देश्यहरू के हुन्, आमूल परिवर्तन पार्टीको गन्तव्य के हो, यस विषयमा पनि चर्चा गर्नेछौँ। चौथोमा राजनीतिक आदर्शका कुरा गर्नेछौँ। पृथक पहिचान, अघि नै मैले भने नि, विकल्प के हो, त्यो विकल्पमा जानका निम्ति हामी के गर्नुपर्छ भन्ने विषय म यहाँसम्म समक्ष राख्नेछु। निर्देशक सिद्धान्तहरूका बारेमा थोरै चर्चा गर्नेछु र आधारभूत मूल्य मान्यताहरू के हुन सक्छन्, के हुन् भन्ने विषयमा यहाँसँग म थोरै चर्चा गर्नेछु। पहिलो उपादेयता, जनजागरण पार्टी नेपालको खाँचो किन। मुलुकमा दिगो शान्ति
तथा न्यायपूर्ण समाजको स्थापना गर्न, सुन्दर देश, शान्त र समुन्नत समाज स्थापनाका लागि दिगो विकासका उपायहरू पहिलाउन यो प्रयत्न थालिएको छ। मुलुकलाई अग्रगामी बाटोमा अघि बढाउँदै जनतालाई भौतिक, नैतिक एवं बौद्धिक समृद्धितर्फ डोर्याउन हामीले यो प्रयत्न गर्दैछौँ। वास्तवमा हामीले अहिले जब समृद्धिको कुरा गर्छौँ, जब विकासको कुरा गर्छौँ, हामीले सर्वाङ्गीन विकासका कुरा मात्रै सुन्यौँ, त्यसको स्वरूप देख्न पाएका छैनौँ। हामी त्यो स्वरूप यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छौँ। सर्वाङ्गीन विकासको कुरालाई हामीले सामाजिक, भौतिक, आत्मिक र बौद्धिक विकासका कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ भन्ने विषय यहाँ समक्ष हामीले यो माध्यमबाट ल्याउने प्रयत्न गरिराखेका छौँ। मुलुकलाई अग्रगामी बाटोमा अघि बढाउँदै जनतालाई भौतिक, नैतिक एवं बौद्धिक समृद्धितर्फ डोर्याउन, दर्शनयुक्त, नैतिकवान, परिश्रमी तथा देशभक्त नागरिकहरू मात्रको राष्ट्रिय राजनीतिक अभियान जारी राख्न हामीले यो प्रयत्न गरिराखेका छौँ। वास्तवमा मुलुकमा राजनीति केका लागि हुँदैछ भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण त हामीले राजनीतिलाई फोहोर खेल भनेका छौँ। दर्शन छैन, छ त किताबमा मात्रै छ, घोषणापत्रमा मात्रै छ, व्यवहारमा देखिएन। नैतिकता छैन पार्टीमा वा दलमा वा राजनीतिमा। यसले सम्पूर्ण राजनीतिलाई नै अनैतिक मानिसहरूको एउटा जत्था बनाइदिइसकेको अवस्था छ। परिश्रमी र देशभक्त नेतृत्व हामीले देख्न पाइराखेका छैनौँ, किनभने देशभक्तको कुरा गर्दा, राष्ट्रप्रेमको कुरा गर्दा वा राष्ट्रवादको कुरा गर्दा हामीले घरिघरि अर्कै ढङ्गले उम्सिनु परेको छ। किनभने हामीले हाम्रो राष्ट्रवादलाई राम्ररी राजनीतिक क्षेत्रमा प्रस्ट्याउनै सकेनौँ, किनभने हामी कहाँ राष्ट्रवाद यसरी बिक्ने बिकाउ चिज भएको छ। जब तपाईँ दक्षिण कि उत्तरतिर फर्केर बेसरी गाली गर्नुहुन्छ भने तपाईँ अब्बल राष्ट्रवादी आफूलाई साबित गर्ने प्रयत्न गर्नुहुन्छ। त्यो राष्ट्रवाद पक्कै होइन। राष्ट्रवाद भनेको यहाँको माटो, यहाँका मान्छे, यहाँको मूल्य मान्यतालाई आत्मसात गरेर यसलाई प्रेम गर्ने राष्ट्रवाद हामीलाई चाहिएको छ। यो विकल्प हामीले दिन खोजिराखेका छौँ। मुलुक, माटो र जनताप्रति बहादुर, राजनीतिक नेतृत्वमा त्यो जिम्मेवारीप्रति इमान्दार र कर्तव्यनिष्ठ नेतृत्व स्थापित गर्नु हाम्रो लक्ष्य बनेको छ। नेपाली राष्ट्रिय राजनीतिमा कायम रहँदै आएको विचलन, अराजकता, हिंसा, दर्शनहीन अन्योलता तथा विभेदकारी राजनीतिक व्यवहारलाई अन्त्य गर्न पर्ने भएको छ। नेपाली जनतालाई निरन्तर आन्दोलित भइरहनु पर्ने अवस्थाबाट साँचो मुक्ति दिँदै नेपाल देशलाई सुन्दर, शान्त र समृद्ध हेर्ने जुन चाहना छ नि जनताको, नेपाली मात्रको, त्यो चाहना पुरा गर्न हामी लागि पर्नेछौँ। यो पार्टीको, यो अभियानको दर्शन के सक्रियशीलताका लागि हामीले के गरिरहन पर्ने, नेपालको राष्ट्रिय राजनीतिमा नयाँ सोच, नयाँ अठोट र सही मार्ग निर्देशन पहिलाउँदै मुलुकलाई सुन्दर, शान्त, समृद्ध नेपाल हेर्ने दृढ सङ्कल्पसहितको दर्शनमा हामी सधैँ लागिरहनेछौँ। मूलभूत आधार स्तम्भहरू तेस्रो बुँदामा म पुगेको छु। हाम्रो राजनैतिक आदर्श के? पृथक पहिचान हामीले भन्यौँ नि, पृथक एउटा केही चाहिएको छ वा विकल्प चाहिएको छ, त्यो कसरी हुन्छ, के भयो भने विकल्प हुन सक्छ भन्ने विषयमा यहाँसँग मैले एक दुईवटा कुरा राख्छु। पोइन्टमा अहिंसात्मक उपायद्वारा स्वस्थ राजनीतिक अभ्यासको खाँचो छ अहिले, त्यो हामीले गर्नेछौँ। हाम्रो तर्फबाट कुनै पनि प्रकारको हिंसा, तोडफोड, आगजनी हुने छैन। हामी हिंसक प्रयत्नको राजनीतिबाट आफूलाई अलग राख्नेछौँ, किनभने हिंसाले प्रतिहिंसा जन्माउँछ, यसले प्रतिवाद जन्माउँछ, यसले प्रतिशोध जन्माउँछ। हामीलाई थाहा छ, जब मान्छे एउटा कुनै पक्षबाट प्रताडित हुन्छ, हिंसा सहनुपर्छ, उसले आफू रहेसम्म त्यो हिंसाको प्रतिशोध गरिरहन खोज्छ। अनि त्यो कुरा यदि त्यो व्यक्तिले पुरा गर्न सकेन भने उसका सन्तानले पनि त्यही प्रतिशोध पुरा गर्न खोज्छन्। त्यसो हुँदा कुनै पनि समाज शान्तिमा रमाउनै सक्दैन। यो प्रयत्नबाट, यो खालको प्रचलनबाट हामीले हाम्रो राजनीतिलाई मुक्त राख्नुपर्छ। यस उद्देश्यका निम्ति हामीले अहिंसात्मक उपायलाई बढी महत्त्व दिन्छौँ र स्वस्थ राजनीतिक अभ्यासमा हामी लागिरहनेछौँ। मानव सभ्यतालाई सुसंस्कृत तुल्याइ राख्न, न्याय, प्रेम
र सेवाद्वारा निर्देशित व्यवहार हामीले गर्नेछौँ। हामी कहाँ न्याय, प्रेम र सेवाद्वारा निर्देशित कुराहरू हुन्छन्। हामी अहिले नै म तपाईँलाई भनौँ, हामी सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। हाम्रो फोकस, हाम्रो मनमा ध्यानाकर्षण भइरहने कुरा स्थानीय जनता हुन्छ। जनकेन्द्रित राजनीति यो अहिलेको विकल्प हो, हामीलाई चाहिएको, हामी त्यो गर्नेछौँ। समानता, सद्भाव र सहिष्णुतामा आधारित मानवीय सभ्यतालाई विकास गर्नै छ हामीले। कति देशहरूको कथा गरेर हामी बाँचिराखेका छौँ अहिले पनि, तर हामीले आफ्ना कथा अब अरूलाई सुनाउने बेला आउँदैछ। हामीले आफ्ना कथा गर्नेछौँ, त्यसमा हामीले हाम्रो समाजमा समानता, सद्भाव र सहिष्णुता कायम राख्नै पर्छ। होइन भने भोलिको पुस्ताले हाम्रो कथा सुन्नेवाला छैन, अरू मानिसहरूले हाम्रो कथा ध्यान दिएर सुन्नेवाला छैनन्। हामीसँग धेरै तनावहरू बढिसकेका छन्, अन्याय अत्याचार भइराखेको छ, शोषण दमनका कुराहरू छन्, यातनाका कुराहरू छन्, विभेदका कुराहरू बग्रेल्ती छन् हाम्रो समाजमा। तिनलाई निराकरण गर्नुपर्छ, अनि मात्रै हामीले वास्तवमा समाजमा समानता र न्याय स्थापना गर्न सक्छौँ। यसो भयो भने दुनियाँले हाम्रो सकारात्मक कथा सुन्नेछ, सिक्नेछ र व्यवहारमा उतार्नेछ। हामी त्यो प्रयत्नमा लागिरहन्छौँ। हाम्रा आधारभूत मूल्य मान्यताहरू के हुन्छन्, हामीले के कुरामा सम्झौताहीन अडान गर्दछौँ, त्यो म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा, सृष्टिकर्ताको भय, सृष्टिको संरक्षण र यसको सदुपयोग। सृष्टिकर्ताको भय, यो सुन्दैखेरि तपाईँलाई लाग्यो हामी धार्मिक समुदाय हौँ कि भन्ने। हामीले आफूलाई धार्मिक समुदाय हौँ भन्न लाज मान्ने छैनौँ, अर्थात् हामी धर्ममा विश्वास गर्छौँ भन्न हामीलाई लाज हुने छैन। किनभने हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय संरचनाको देश हो। हामी कहाँ विभिन्न धर्महरू छन्, हामी आस्थावान मान्छेहरू हुन्। नेपाली समग्रमा आस्थाहरूको सम्मिश्रण भएको देश हो। धेरै आस्था छन् यहाँ, अनि यी आस्थाहरूले कुनै न कुनै रूपमा इहलोक परलोकका कुरा पनि गर्छन्, ईश्वरको कुरा पनि गर्छन्। हामी स्ट्रङली विश्वास गर्छौँ। हामीले राजनीतिमा साँच्चैकै नैतिकताको कुरा गर्नुपर्छ भने ईश्वरको भय राख्नुपर्ने कुरा पनि आउँछ। त्यसकारण पनि हामीले सृष्टिकर्ताको भयको कुरा गरेका छौँ। हामी यो सृष्टिमा छौँ, हामी आफै सृष्टि हौँ र यो सम्पूर्ण हामीले देखिराखेको, भोगिराखेको भौतिक अभौतिक जे पनि छ, यी सबै कुराहरू उहाँका सृष्टि हुन् भनेर मात्रै मानिलिने हो भने र यसको संरक्षण गर्नुपर्छ र सदुपयोग गर्नुपर्छ भन्ने मात्रै मान्यता हामीसँग भइदियो भने साँच्चीकै हामी यसप्रति बडो लगनशील भएर, इमान्दार भएर, नैतिकवान भएर लागिरहन सक्छौँ। तर मैले कसैको डर मान्न पर्दैन भन्ने ठाउँमा हामी पुग्यौँ, साँच्चैकै नास्तिक हौँ भनेर हामीले आफूलाई प्रेजेन्ट गर्दै बस्यौँ भने एक दिन यस्तो स्थिति आउँछ, म मैसँग डराउँदिनँ। किनभने नास्तिकताले मलाई एउटा सामान्य म्याटेरियल बनाउँछ, एउटा वस्तु बनाउँछ, मान्छे होइन। अनि त्यो मान्यताबाट हामी अलगिनुपर्छ। हामीले सृष्टिकर्ताको भय मान्नुपर्छ। त्यो भनेको एउटा दायित्व प्रदर्शन हो नैतिकतामा। म अरूप्रति जवाफदेही छु भन्ने कुरा देखाउनु हो। त्यसो हुँदाखेरि मात्रै हामीले साँच्चैकै बुझ्नेछौँ। यसकारण हामीले भनेको सृष्टिकर्ताको भय, सृष्टिको संरक्षण र सदुपयोग। म पोइन्टमा तपाईँलाई भन्छु, सारा जगत सृष्टिकर्ताको सुन्दर सृष्टि हो भनेर मानौँ। मानिस, तपाईँ र म यस सृष्टिकै सर्वोच्च प्राणी हौँ। सारा जगत, सारा प्रकृति र प्राणीहरूप्रति हामी जिम्मेवार ठहराइएका कार्यकर्ता हौँ भनेर पनि मानौँ। यसो हुँदाखेरि सृष्टिको संरक्षण र सदुपयोग गर्नुपर्छ भन्ने कुरालाई हामीले आफ्नो कर्तव्य मानिलिन सक्छौँ। यी सबै कुरा सृष्टिकर्ताको भयमा रहेर तोकिएको कर्तव्य पालन गर्नु नै मानव मात्रको दायित्व हो भनेर यसरी मान्यौँ भने हामीले साँच्चीकै हाम्रो नैतिकतालाई स्पष्ट रूपमा मानिसहरूको अगाडि राखिदिन सक्छौँ। दोस्रो, सृजनशीलता, सहकार्य र सहकारिता। मानिसले सधैँ सकारात्मक सृजनशीलता कायम राख्नुपर्छ। मान्छे हुनुको एउटा अर्थ हो यो। हामीले सधैँ सकारात्मक सृजनातिर बल गर्नुपर्छ, त्यतातिर लागिरहनुपर्छ। खास गरी हाम्रो जस्तो देशमा सृजनशीलता हामीलाई अत्यन्तै बढी चाहिएको छ। हामी आलस्य पालेर बस्नुहुन्न, हामी सृजनामा लागिरहनुपर्छ। यो काम हामीले कायम राख्नुपर्छ। असल सोच र उद्देश्यबाट भएको हरेक सृजनाले मानव मात्रको कल्याण कार्यमा एउटा इट्टा थप्छ। जब हामी असल काम गर्न थाल्छौँ, परोपकारी भएर रहन सक्छौँ नि, त्यसो भयो भने हामीले साँच्चीकै हाम्रो सभ्यतालाई उकास्ने काम गरिराखेका हुन्छौँ।
त्यसपछि सामूहिक सेवाको भावनाबाट प्रेरित हुने प्रत्येक सकारात्मक कार्यले र प्रत्येक सकारात्मक सिर्जनाले समुदायमा बस्ने हरेकलाई सहकार्य गर्ने सुअवसर जुटाउँछ। यो एकदमै आदर्शका कुरा गरिराखेको छैन मैले, र व्यवहारिक कुरा हो। यो सहकार्यले सहकारितामा बल पुर्याउँछ र सहकारिताले सबैको एकैसाथ उन्नति हुने सपना देख्छ। हाम्रो विकास सँगसँगै हुनुपर्छ, हाम्रो उन्नति सँगसँगै हुनुपर्छ। हामी सबै त्यही ठाउँका एउटै आमाका सन्तान, नेपाल आमाका सन्तान हौँ। कसैले कुनै केही आधारमा तुरुन्तै ठुलो प्रगति गर्छ अनि अर्को चाहिँ झनै प्रताडित हुँदै जान्छ, झनै सप्रेस हुन्छ, झनै कमजोर बन्दै जान्छ, विपन्न हुँदै जान्छ। यो समाजको गलत परम्परा हो। यसलाई तोड्नुपर्छ र हामी सबैले सहकारिताको माध्यमबाट सँगसँगै प्रगति गर्ने काम गर्नुपर्छ। तेस्रो बुँदा शान्ति, मिलाप र न्याय, यी हाम्रा आधारभूत मूल्य मान्यतामा पर्ने कुराहरू। शान्तिपूर्वक बाँच्न पाउनु मानव जीवनकै मुख्य चाहना हो। तपाईलाई शान्ति चाहिएको छ, मलाई चाहिएको छ, मेरो छिमेकीलाई शान्ति चाहिएको छ। कसरी? जब तपाईँ आफ्नो लागि शान्तिको खोजी गर्दै हुनुहुन्छ भने अरूको शान्तिको चाहना तपाईँले गर्नुपर्छ। त्यो तपाईँको कर्तव्य हुन आउँछ। शान्ति, क्षमा र मेलमिलापमा रहँदा जीवन शान्त हुन्छ र शान्ति र क्षमा मेलमिलापले न्याय स्थापित गर्छ। हामीसँग थुप्रै त्यस्ता कुराहरू छन्। शान्ति स्थापनाका निम्ति क्षमाशीलताको बाटो अपनाउनुपर्छ। हामीले न्याय स्थापना गर्नका निम्ति एकले अर्कालाई सहनु र मेलमिलापमा बस्नुपर्छ। त्यसो भयो भने हुन्छ। वास्तवमै हामीले क्षमाको कुरा यसकारण पनि उठाइराखेका छौँ। अघि नै मैले सुरुमै भन्दै थिएँ, यहाँ धेरै हिंसा भइसकेको छ, अन्याय अत्याचार यति धेरै भइसकेको छ। अब हामी इतिहासलाई सरापेर बाँचिरहन सक्दैनौँ। इतिहासमा घटे त्यस्ता कुराहरू हो। हाम्रा पुर्खाहरू अन्याय भोग्ने मान्छेहरू मध्येमा थिए। अहिले हामीले त्यो अन्यायलाई बिर्सिदिएर हाम्रो अहिलेको छिमेकीलाई प्रेम गर्न सिक्नुपर्छ। हामी कहाँ होइन भने फेरि पनि जातीयताका नाममा, वर्गका नाममा फेरि पनि तनाव हुन्छ, फेरि पनि हिंसा हुन्छ। अनि यो कुराले मुलुकलाई अशान्त बनाउँछ, अन्याय सधैँ जीवित राख्छ र मेरो पछिल्लो पुस्ताले पनि फेरि प्रतिशोधको भावना पाल्छ। हामी यहाँ एकता आउँदैन। त्यसकारण हामीले क्षमाको कुरा उठाइराखेका छौँ। क्षमा गरिदेऊ, किनभने अहिलेको परिस्थितिमा हामी जसरी बाँचिराखेका छौँ, सायद मैले क्षमा दिनुपर्ने मान्छेले ममाथि प्रताडना गरेको छैन कि। त्यसरी पनि हेरौँ र क्षमा गरौँ। एकले अर्कालाई सिङ्गो नेपाल मुलुकमा रहेका सबै मानिसहरूलाई, सबै नागरिकहरूलाई हामीले आफ्नै दाजुभाइ दिदीबहिनी भनौँ र क्षमा गरिदिउँ। त्यसपछिको समाजलाई हामी परिकल्पना मात्रै गरौँ न, कस्तो हुन्छ। न्यायपूर्ण समाजको स्थापनाबाट मात्रै समतामूलक विकास र दिगो सभ्यता स्थापित हुन सक्छ। हामी यो कुरालाई निरन्तर कायम राख्ने प्रयत्न गरिराखेका छौँ। चौथो कुरा, स्वयंसेवा, समानता र मानव कल्याण। निस्वार्थ रूपमा प्रदान गरिने स्वयंसेवाले विनम्र, शालीन र सेवकीय व्यक्तित्व झल्काउँछ। तपाईँ कुनै पनि पार्टीको मान्छे हुन सक्नुहुन्छ, कुनै पनि दलमा तपाईँ लागिराखेको हुन सक्नुहुन्छ। तपाईँले दलको झन्डा बोकेर वास्तवमै तपाईँले आफ्नो समुदायप्रति फर्किएर केही पनि गर्नुभएको छैन भने तपाईँको त्यो झन्डाले, तपाईँको त्यो राजनीतिक आदर्शले वा तपाईँको त्यो सिद्धान्तले मुलुकको भलो गर्दैन, मुलुकलाई उठाउँदैन। मैले त्यसकारण भनिराखेको छु, हामीसँग स्वयंसेवकीय भावना क्रिएट गरौँ, अलिकति त्यसलाई जोड दिउँ। हाम्रो समाज वास्तवमै भन्यो भने जोखिम उन्मुख समाज हो। हामी राजनीतिक, सामाजिक, आर्थिक र अरू पनि थुप्रै कुराहरूद्वारा जोखिममा छौँ। प्राकृतिक प्रकोप हेर्नुहोस् न देशमा। यी जोखिमहरूको तुरुन्तै न्यूनीकरण वा समाधान वा सम्बोधन गर्न कसरी सकिन्छ? स्वयंसेवाद्वारा। अहिले पनि धेरै मान्छेहरू अभावग्रस्त छन्। यी अभावग्रस्त मान्छेहरूका निम्ति तपाईँले सोचिदिनुपर्छ। तपाईँसँग 2 छाक खानेकुरा छ, 1 छाक बाँडेर खाउँ। त्यसो भयो भने हामी दुवै भोलि भोकै रहन्छौँ। तर धेरैजना भोकै मान्छेहरू बस्यो भने लामो समय बाँच्न सकिन्छ। याद गर्नुहोला, अघि आएको र भोको मान्छे त्यहाँ छ बिचमा भने त्यो समुदाय लामो समय टिक्दैन। त्यसकारण पनि हामीले स्वयंसेवाको कुरा गरिराखेका छौँ। हामीसँग दिगो विकासका निम्ति, समुन्नत देशका निम्ति स्वयंसेवाको आवश्यकता छ, किनभने हामी विकासशील चरणमा छौँ। हाम्रो मुलुकलाई स्थापित गर्नका निम्ति, लोक कल्याणलाई साँच्चीकै स्थापित गर्नका निम्ति हामीलाई स्वयंसेवाको खाँचो छ।
यसले हामीलाई विनम्र बन्न सिकाउँछ, हामीलाई शालीन बन्न सिकाउँछ, सहिष्णु बन्न सिकाउँछ र हामीसँग एक प्रकारको सेवकीय व्यक्तित्व निर्माण हुन्छ। त्यसो भइदियो भने हामी एकले अर्कालाई सेवा गर्न जान सक्छौँ। त्यसो भइदियो भने राजनीतिक तवरले तपाईँ ठुलो ठाउँमा पुग्नुभयो चुनाव जितेरै भने पनि त्यति बेला पनि तपाईँले आफूलाई सेवक मानिरहन सक्नुहुन्छ जनताको। हामी कहाँ त गलत परम्परा छ राजनीतिको। किनभने तपाईँ सानो तिनो विचार गर्नुहोस् न, वडा सदस्यमै तपाईँले चुनाव जित्नुभयो भने पनि भोलिपल्टै तपाईँलाई वा त्यही दिन फुलमाला लगाइन्छ र अभिनन्दन गरिन्छ। हामीसँग त्यो संस्कार छ, कहाँबाट आयो थाहा छैन। यो सामन्ती संस्कारलाई तोड्नुपर्छ। चुनाव जितेर गएको मान्छे सबैभन्दा जिम्मेवार सेवक हो त्यो ठाउँको। त्यसकारण जनजागरण पार्टीले, म अहिले नै भन्छु तपाईँलाई, हामीले अभिनन्दन लिने छैनौँ। बरु काम पुरा गरेको 5 वर्ष कति हो नि, हो त्यो काम पुरा गरेको अवसरमा कसैले आएर धन्यवाद तपाईँले राम्रो काम गर्नुहुन्छ भने त्यति बेला बडो विनम्रता साथ त्यो धन्यवादलाई स्वागत गरिनेछ, तर अभिनन्दन लिइने छैन। हामीसँग गलत राजनीतिक परम्परा स्थापित भएको छ। यो गलत राजनीतिक परम्परा भनेको हामी तपाईँ जस्ता जनताले यो राजनीति गर्ने वा सेवा गर्ने इभन कर्मचारीहरूलाई पनि मालिक ठान्दिनाले पनि हो। यिनीहरू मालिक होइनन्, हाम्रा सेवकहरू हुन्। सेवा गर्नलाई त्यहाँ गएका हौँ, जान्छु भनेर प्रतिबद्धता गरेका मान्छे हुन्। त्यसकारण पनि उनीहरूलाई सेवकीय त्यो शालीन व्यक्तित्वमा हामीले हेर्ने चाहना राख्नुपर्छ र हामी त्यहाँबाट सुरु गर्छौँ। निस्वार्थ सेवा गर्ने चाहिँ कुरो समानताको जग हो। यसैबाट समाजका सबै व्यक्तिको समान उपस्थिति, सम्मान र सबैले मौजुदा अवसरहरूको समान उपभोग गर्न पाउनेछन्। स्वयंसेवा र समानताका आधारमा गरिएको निस्वार्थ सेवाले मानव कल्याणको निम्ति समर्पित हुन सबैलाई प्रेरित गर्दछ। र अन्तिम आधारभूत मूल्य मान्यता, पारदर्शिता, मानवीय नैतिकता र धार्मिकता। सुरुमा मैले धार्मिकताको कुरा गरेँ, अलिकति धर्मको कुरा निकालेँ, यहाँ अन्तिममा पनि यही कुरा जोडिएर आउँछ। पारदर्शिता हाम्रो अहिलेको मुलुकमा भइराखेको राजनीति फोहोर खेल किन भयो? पारदर्शिताको अभाव हो। पारदर्शी हुनपर्छ। पब्लिक स्पेयरमा गएर काम गर्ने मान्छे पारदर्शी हुनपर्छ। ठिक छ, प्राइभेट लाइफ पारदर्शी हुनु पर्दैन, हामीलाई थाहा छ, तर पब्लिक लाइफ पारदर्शी हुनपर्छ। तर हाम्रो त विडम्बना छ नि देशमा, थाहा छ तपाईँलाई। कुनै पनि पदमा पुगेर त्यो चुनाव जितेर होस् वा पदमा स्थापित हुँदै गर्दा, नियुक्ति लिँदै गर्दा तपाईँलाई र मलाई गोपनीयताको शपथ गराइन्छ। सुरुमै हामीलाई गोपनीय हुनुपर्छ, गोप्य राख्नुपर्छ हाम्रा निर्णयहरू, हाम्रा कुराहरू भनेर भनिन्छ। अनि यो नमिल्दो कुरा हो। सार्वजनिक सेवामा गएका मान्छेहरूले कुनै पनि सार्वजनिक कुरालाई गोपनीय राख्न मिल्दैन। त्यसकारण हामीले पारदर्शिताको कुरालाई जोड दिन्छौँ। तपाईँ र मैले ट्रान्सपरेन्ट हुनपर्छ, अनि मात्रै हामी अरूको लागि विश्वास पात्र बन्न सक्छौँ। तपाईँले धेरै कुरा लुकाउनुहुन्छ भने कसरी विश्वास गर्ने तपाईँलाई? हामीले सामाजिक क्षेत्रमा, सार्वजनिक क्षेत्रमा गएर गरेका कुनै पनि कुराहरूलाई गोप्य राख्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। त्यो सार्वजनिक हुनुपर्छ र पारदर्शी हुनुपर्छ। सामूहिक जिम्मेवारीमा रहने मानिसले पारदर्शी जीवन र व्यवहार प्रदर्शन गर्नुपर्छ। पारदर्शिताको अभावमा भ्रष्टाचार भएको हो भनेर बुझौँ हामी। बुझ्दै हुनुहुन्छ नि तपाईँले। सुरुमै तपाईँलाई गोपनीयताको शपथ गराइन्छ अनि तपाईँलाई भ्रष्टाचार गर्न जति पनि मौका दिइन्छ। इन्स्टिट्युसनलाइज भयो हाम्रो करप्सन। त्यसकारण हामीले पारदर्शिताको कुरा गरिरहेका छौँ। पारदर्शिताद्वारा साँच्चीकै मुलुकमा भ्रष्टाचारको उन्मूलन गर्न सकिन्छ भन्ने विश्वास हो। यो पारदर्शिताले मानवीय नैतिकता उच्च राख्दछ। मानवीय नैतिकतामा आधारित धार्मिकताले राष्ट्रलाई उचाल्छ। हामीले धार्मिकताको कुरा नैतिकताका लागि गरिराखेका छौँ। किनभने नैतिकतालाई ईश्वरसँगको भयसँग लगेर जोड दिनुहोस् न, के हुन्छ? कम्तीमा पनि तपाईँ गलत गर्न डराउनुहुन्छ। कोसँग? ईश्वरले त हेर्दैछन् भन्ने आउँछ के। त्यसकारण गोप्य ठाउँमा एक्लै हुँदै गर्दाखेरि पनि तपाईँ खराब चिताउनुहुन्न। म यसो गरेर स्वार्थ लुट्छु भनेर तपाईँ सोच्नु पनि हुन्न। किनभने तपाईँ एउटा तथ्यलाई स्वीकार गरिराख्नुहुन्छ, अङ्गीकार गरिराख्नु भएको छ। त्यो तथ्य भनेको के हो? मलाई ईश्वरले देख्दैछन्, भोलि म पक्राउ खान्छु भनेर तपाईँले स्वीकार गर्नुहुन्छ। त्यति भइदियो भने वास्तवमा पारदर्शिता पनि हुन्छ, वास्तवमा नैतिकता स्थापित हुन्छ, वास्तवमा तपाईँ साँचो सेवा गर्न, निस्वार्थ भएर सेवा गर्न र लोक कल्याणका निम्ति समर्पित भइरहन सक्नुहुन्छ। मैले आज यति मात्रै कुरा तपाईँको साथमा राखेँ। आउँदा दिनहरूमा थप विषय लिएर म फेरि आउनेछु। धेरै धन्यवाद।